म पागल प्रेमी, म पागल हुँ रे। हो उनीहरू भन्छन्, प्रेममा पागल भएको मान्छे सायद ठिकै भन्छन्। किनकि म आज पनि तिम्रो नाम सुन्दा मनभित्र केही काप्छ। समय बितिसक्यो, मौसम फेरिए, मान्छे फेरिए, तर मेरो मन त्यो अझै त्यही दिनमा अड्किएको छ, जहाँ तिमीले पहिलो पटक मेरो हात समातेर भन्यौ, तिमी मेरो संसार हौ। म त्यति बेला सामान्य थिएँ, साधारण सपना थियो, साधारण जीवन थियो, तर तिमी आएपछि सबै असाधारण बन्यो। तिमी हाँस्दा मलाई लाग्थ्यो संसार जिते, तिमी रिसाउँदा मलाई लाग्थ्यो म हारे। म यति धेरै बाँच्न थालेँ कि बाँच्नकै डर लाग्न थाल्यो। भन्छन् प्रेमले मान्छेलाई बलियो बनाउँछ, तर मलाई त प्रेमले नाङ्गो बनायो। म आफ्ना कमजोरीहरू देख्न थालेँ, आफ्नो डर, आफ्नो असुरक्षा, आफ्नो बाल्यकालको खालीपन। म तिमीलाई माया मात्र गरिनँ, म तिमीमा आश्रय खोजेँ, म तिमीमा मेरो हराएको भाग खोजेँ। सायद त्यही मेरो भुल थियो। एक दिन तिमीले भन्यौ म थाकेँ, म हाँसेँ, जस्तो केही भएको छैन। तर त्यो दिन मेरो मुटु चर्कियो। तिमीले भन्यौ तिमी माया गर्छौ, तर तिमी डराउँछौ। हो म डराउँथेँ। तिमी गुम्ने डर, तिमी एक्लै हुने डर, फेरि खाली हुने डर। र डरले प्रेमलाई बिस्तारै घट्दै लग्यो। तिमी गयौ शान्त रूपमा, कुनै ठुलो झगडा बिना, कुनै नाटक बिना। तर म भित्र युद्ध भयो। रातभर निन्द्रा हरायो। पुराना सन्देश पढ्थेँ, तिम्रो फोटो हेर्थेँ र आफैसँग सोध्थेँ, म यति कम किन परेँ? त्यो प्रश्नले मलाई पागल बनायो। म सडकमा हिँड्दा प्रत्येक अनुहारमा तिमी खोज्थेँ, प्रत्येक गीतमा तिम्रो आवाज सुन्थेँ, प्रत्येक साँझमा तिम्रो सम्झना बल्थ्यो। साथीहरूले भने बिर्सदे। कति सजिलो शब्द बिर्सिदे, जस्तो प्रेम कुनै फाइल हो डिलिट गरेर हटाउन सकिने। हो म पागल थिएँ, किनकि म अझै विश्वास गर्थेँ तिमी फर्किन्छौ भनेर। म अझै तिम्रो जन्मदिनमा चुपचाप शुभकामना पठाउँथेँ, तिमीले नपढे पनि। म अझै तिम्रो मनपर्ने ठाउँमा कहिलेकाहीँ जान्थेँ, मान्छेहरू हाँस्थे। अझै त्यहीँ अड्किएको छ। हो म अड्किएको थिएँ। तर एक दिन म ऐनामा अगाडि उभिएँ, आँखा सुन्निएको, मन थाकेको, तर भित्र कतै सानो प्रश्न उठ्यो, कि तिमी साँच्चै प्रेममा पागल हौ, कि तिमी आफैलाई गुमाएर बसेको हौ? त्यो दिन मैले पहिलो पटक तिम्रो होइन, आफ्नो लागि रोएँ। म बुझ्न थालेँ, म तिमीलाई मात्र माया गरेको होइन, म तिमी मार्फत आफूलाई खोज्दै थिएँ। मलाई कसैले छोडेर जाँदा किन यति डर लाग्छ? किन एक्लोपन यति असह्य लाग्छ? किनकि सानैदेखि म सधैँ कसैलाई गुमाउँदै आएको थिएँ। तिमी अन्तिम थियौ, पहिलो होइन। त्यो थाहा पाएपछि म बिस्तारै शान्त भएँ। म अझै तिमीलाई सम्झन्छु, तर अब त्यो सम्झना घाउ जस्तो पोल्दैन। अब त्यो सम्झना पाठ जस्तो लाग्छ। तिमीले मलाई सिकायौ, प्रेम भनेको कसैलाई समातेर राख्नु होइन, प्रेम भनेको आफूलाई पनि नछोड्नु हो। हो म पागल प्रेमी थिएँ, तर अब म बुझ्छु, प्रेममा पागल हुनु गल्ती होइन, आफूलाई बिर्सिनु गल्ती हो। आज पनि कहिलेकाहीँ तिम्रो नाम सुन्दा मलाई मन हल्का काप्छ, तर अब त्यो कपाइ डरको होइन, त्यो सम्झनाको हो। र म मुस्कुराउँछु, किनकि म अब जान्दछु म पागल थिएँ, तर त्यो पागलपनले मलाई आफैसम्म ल्यायो।